नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बीपी कोइरालाको 107औं जन्मदिवस। दर्शकवृन्द नमस्कार। एबिसी टेलिभिजनको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हामी नेपाली कांग्रेसका संस्थापक नेता, लोकतान्त्रिक समाजवादका प्रणेता स्वर्गीय बीपी कोइरालाको 107औं जन्म जयन्तीको अवसरमा निरन्तर 4 दिनदेखि उहाँको राजनीतिक, सामाजिक, आर्थिक, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक चेतनाको, समाजलाई बुझ्ने उहाँको चिन्तनको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तिहरूसँग उहाँको जीवनको बारेमा, उहाँको राजनीतिक यात्राको बारेमा, उहाँको राजनीतिक चिन्तनको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी चौथो दिनमा आइपुगेका छौँ र आज पनि हामी उहाँलाई सम्झिँदै उहाँकै विभिन्न पक्षहरूबारे जानकारी वा हामी छलफल गर्न गइरहेका छौँ र हामीसँग यति बेला भर्चुअली माध्यमको सहयोगले जोडिनु भएको छ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक, राजनीतिक शास्त्रका जानकार डाक्टर उद्धव प्याकुरेल सर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत गर्न चाहन्छु सर कार्यक्रममा। हजुर, धन्यवाद। आज हामी चौथो दिन बीपी कोइरालाको राजनीतिक, सामाजिक, आर्थिक, राजनीतिक योगदानको बारेमा चाहिँ नियमित रूपमा कुराकानी गर्दै आउँदा आज हामी चौथो दिनमा आइपुगेका छौँ र आज तपाईसँग संवाद हामी गर्न गइरहेका छौँ। एउटा अध्येताको हिसाबले, एउटा समाजशास्त्रलाई नजिकबाट हेर्ने व्यक्तिको हैसियतले र राजनीतिक शास्त्रको तपाईँ आफै एउटा जानकारको हैसियतले नेपालको सन्दर्भमा बीपी कोइरालालाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ? अब बीपी कोइराला अब तपाईँको एउटा टेलिभिजनले पनि 7-7 दिनसम्म कार्यक्रम यसैलाई फोकस गरेर गर्न खोजिरहेको सन्दर्भलाई हेर्दाखेरि नै उहाँ नेपालको सन्दर्भमा कति महत्त्वपूर्ण हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ देखाइसकेको छ। बीपी जतिखेर हुनुहुन्थ्यो र बीपी चाहिँ बितेर गएको केही समयपछि पनिका लिटरेचरहरू हेर्दा र पछिल्लो चरणमा अहिले खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको सन्दर्भलाई हेर्दाखेरि चाहिँ अलिकति तुलना गरेर हेर्ने हो भने बीपीको सान्दर्भिकता, बीपीलाई चाहिँ सम्झने महत्वाकांक्षा अथवा सम्झन पर्छ भन्ने आकांक्षा चाहिँ बिस्तारै बढेर गएको जस्तो लाग्छ। यसको लागि चाहिँ मलाई लाग्छ विभिन्न कारणले होला। एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै उहाँ चाहिँ जुन परिस्थितिमा एउटा नेपाली कांग्रेसको नेतृत्व गरेर आउनुभयो र जुन परिस्थितिमा उहाँले 16, 17, 18 महिनाको शासन नेपालमा गर्न भ्याउनुभयो, त्यही बिचमा चाहिँ उहाँले गर्न खोज्नुभएका केही कामहरू र धेरै कामहरू उहाँले गर्न खोज्दै गर्दाखेरि पनि त्यो चाहिँ सफलै बनाएर, त्यही 17 महिनाको अवधिमा नि सफलै बनाएर जान सकेका कारणले र कतिपयलाई चाहिँ एउटा माइलस्टोन भन्छ नि, त्यो जग राखिदिन सकेको कारणले गर्दाखेरि र अहिले चाहिँ उहाँले जे कुरालाई चाहिँ त्यो बेलामा गर्नुपर्छ भन्नुभएको थियो त्यही कुराको जगमा चाहिँ अहिले नेपालको आजसम्मको राजनीति र अझ भन्ने हो भनेदेखि चाहिँ विश्वकै राजनीति पनि त्यही डाइरेक्सनमा चाहिँ गइरहेको कारणले चाहिँ उहाँलाई चाहिँ पहिलाभन्दा पनि अहिले चाहिँ सबै मान्छेको स्वीकार्य पात्रको रूपमा, पहिला अलिकति नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने अलिकति राजतन्त्रमा विश्वास गर्ने मान्छेहरूको धारणा उहाँप्रति अलि नकारात्मक देखिन्थ्यो। इभन साम्यवादमा विश्वास गर्नेहरूको पनि अलि नकारात्मक देखिन्थ्यो भने पछिल्लो चरणमा चाहिँ कुनै पनि पार्टीको मान्छे, जस्तो तपाईँ ठुला नेताहरूकै कुरा गर्नुहुन्छ भने माओवादी, पूर्व माओवादीका नेतादेखि, पूर्व एमालेका नेतादेखि, इभन पूर्व कमल थापासम्मले चाहिँ यदि मैले सम्झन पर्यो भनेदेखि चाहिँ राजनेताको रूपमा बीपी पहिला अनि महेन्द्रलाई सम्झन्छु भन्ने सन्दर्भसम्म पुग्नु चाहिँ मलाई लाग्छ उहाँले राखेको जग चाहिँ बिस्तारै त्यसैको जगमा चाहिँ हामी कुरा गरिरहेका छौँ र हाम्रो राजनीतिक
इभन जियो पोलिटिकल जुन अहिले भू राजनैतिक अवस्था छ अथवा हाम्रो बिपीले अङ्गीकार गरेका कतिपय परराष्ट्र नीतिका कुराहरू को सन्दर्भमा उहाँले चीनलाई र भारतलाई जसरी त्यो बेलामा डिल गर्नुभएको थियो त्यही परिस्थितिको कन्टिन्युएसन भइरहेको अवस्थामा चाहिँ अनि बिपी भावे कसरी डिल गर्नुभएको थियो उहाँले कसरी समन्वय गरेर जानुभएको थियो भनेर चाहिँ त्यसलाई सम्झेर चाहिँ अनि हामी चाहिँ उनको सान्दर्भिकताको बारेमा बहस गरिरहेछौँ जस्तो लाग्छ। त्यही भएर उहाँ डेफिनेटली साहित्यिक व्यक्तित्व पनि हुनुहुन्थ्यो, राजनैतिक त हुनुहुन्थ्यो, उहाँको अरू सामाजिक सन्दर्भमा पनि उहाँ कति परिवारको सन्दर्भमा इभन समाज परिवर्तनको सन्दर्भमा उहाँको परिवारकै कुरालाई लिएर हेर्न सकिन्छ। यी सबैका बावजुद पनि अहिले हामीले डिस्कोर्स गरिरहेको चाहिँ उहाँले सुरु गरिदिनु भएको राजनीतिक यात्राको चाहिँ अविच्छिन्न रूपका कारणले नै अहिले पनि हामी यो बारेमा चर्चा गरिरहेछौँ। डाक्टर साहब तपाईँले जसरी एकदमै व्याख्या गर्नुभयो नि यस अर्थमा हेर्दा अहिले नेपालको सामाजिक वा समाजको चित्र वा चरित्र हेर्दा उहाँले तत्कालीन अवस्थामा जुन एउटा विचारधाराको जुन एउटा चिन्तनको समाजलाई बुझ्ने सन्दर्भमा समाजको बीचमा रहेको ग्यापको सवालमा राष्ट्रियताको सवालमा सार्वभौमिकताको सवालमा जुन चिन्तन उहाँमा जागृत भएर आयो आजको दिनमा यदि हामीले त्यसलाई व्याख्या विश्लेषण गर्यो भने हाम्रो अहिलेको समाजको चरित्र र चित्रसँग हामीले तुलना गर्यो भने उहाँको ती विषयवस्तुहरूको सान्दर्भिकता ताजै छ वा कतिपयले भन्या जस्तै तत्कालीन समाजको परिस्थिति अनुसार उहाँले चाहिँ व्याख्या विश्लेषण गर्नुभएको थियो। अहिले त्यसको उपादेयताको सवालमा विचार गर्नुपर्दछ वा त्यसलाई चाहिँ परिमार्जनको आवश्यकता छ भन्ने चाहिँ जुन बुझाइ छन् यसलाई चाहिँ कसरी सान्दर्भिकतासँग जोडेर हेर्न सकिन्छ? तपाईँले उठाउनु भएको प्रश्न चाहिँ समाज अब जस्तो उहाँ नै 2007 सालदेखि 2038-39 सालसम्म चाहिँ आफ्नो एक्टिभ पोलिटिक्समा रहँदाखेरि चाहिँ जस्तो 30-31 वर्षको उहाँको यात्राको बिचमा नेपालको समाज धेरै परिवर्तन त्यही बेलामा भइसकेको थियो र अहिले उहाँ बितेर गएको पनि झन्डै 40 वर्ष भइसकेको अवस्था 40 वर्ष हुँदै गरेको अवस्थामा त्यो अरू अगाडि बढेको छ। तर त्यो सन्दर्भमा चाहिँ कतिपय उहाँले भनेका कोरा कुराहरूलाई लिएर मात्रै अगाडि बढ्ने भन्दा पनि त्यसलाई समय सापेक्ष रूपमा बुझेर जाने कुरा एउटा कुरा छ। जस्तै उहाँको धेरै यो बेसिकल्ली यो नेपाली कङ्ग्रेसभित्रका मानिसहरूले कोट गर्ने कुरा चाहिँ उहाँको समाजवादको कुरा गर्यो भनेदेखि चाहिँ मेरो म सरहको आर्थिक हैसियत सबैलाई बनाउन सकौँ भन्ने सन्दर्भमा चाहिँ उहाँले के भन्नुभएको थियो भने आफूलाई एउटा मिडल क्लासको रूपमा प्रस्तुत गरेर भन्न खोज्नु भएको थियो र त्यो बेलामा मिडल क्लासको एस्पिरेसन भनेको अलिकति खेत होस् अनि एक हल गोरु होस् एउटा दुहुनो होस् अनि मतलब घरमा भात र दुध र भात पाकेर खान सक्ने अवस्था होस् भनेर उनले एउटा त्यो बेलाको मिडल क्लासको परिकल्पना गरेको कुरालाई डेफिनेटली अहिलेको सन्दर्भमा अहिलेको मिडल क्लास भनेको चाहिँ फेरि के हुन्छ भने त्यसमा डिबेट गर्न सकिन्छ। उहाँले अहिलेकै जस्तो मिडल क्लासको एस्पिरेसन बोक्न हुँदैन भन्ने विकासको मोडल पनि अर्कै प्रकारको हुनुपर्छ भन्ने पनि उहाँले भन्नुभएको छ। तर सँगसँगै अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने उहाँले त्यो एक हल गोरु एउटा दोनो भैँसीको सन्दर्भलाई नेपालको सन्दर्भमा अहिले हेर्नुहुन्छ भने एउटा गाडी अनि कमसेकम एउटा मोटरसाइकल घरमा टेलिफोन इन्टरनेट अनि त्यसपछि कमसेकम एकजना भने पनि नोकरीमा भएको बच्चाहरू स्कुल जान सकेको कुराहरू चाहिँ अहिलेको काठमाडौँको अथवा नेपालको मिडल क्लासको सन्दर्भमा हेर्न सकिन्छ। त्यसरी चाहिँ कन्टेक्स्ट चेन्ज भएको छ। भलै उहाँले चाहिँ मोटर गाडी ठुला रोड अहिले जस्तो कङ्ग्रेसले र समग्रमा देशले समृद्धिको नाममा अपनाइरहेको विकासको मोडलको बारेमा उहाँको छुट्टै धारणा थियो। तर त्यो हुँदाखेरि यस्ता कुराहरू चाहिँ डेफिनेटली समयअनुसार चेन्ज भएका छन्, त्यही अनुसारले बुझ्न जरुरी छ। त्यो बेलामा इन्भिजन गरेको कुराहरूलाई अहिले ठ्याक्कै त्यही हुन्छ भन्ने कुरा फरक तरिकाले बुझ्नुपर्छ। तर अरू तपाईँको हेर्नुहुन्छ भने सामाजिक बनोटको कुरा उहाँले छेडेको जस्तो समावेशीकरणका कुराहरू उहाँले चाहिँ एउटा परिवारभित्रको जुन यो रूढिवादी परम्पराभन्दा बियोन्ड गएर चाहिँ सबै मान्छेको रगत एउटै हुन्छ, त्यही भएर जातीय लैङ्गिक लगायतका धार्मिक प्रकारका भेदभावहरू चाहिँ
आवश्यक छैन भनेर जुन प्रकारको म्यासेजहरू दिन खोज्नु भएको थियो त्यो चाहिँ त्यो बेलामा 2% जस्तो तपाईँको हेर्नुहुन्छ भने 2007 सालको नेपालको एजुकेसनल डेटा हेर्नुहुन्छ भने 2% शिक्षित भएको बेलामा समेत बिपी कोइराला त्यो हदमा गएर महिलाको, मधेसको, जनजातिको अरू के अरे अलिकति कम सङ्ख्या भएका धार्मिक समुदायको जुन कुराहरू, अल्पसङ्ख्यक धार्मिक समुदायको जुन कुराहरू गर्नुहुन्थ्यो र त्यो बेलामा त्यो डिस्कोर्समा पनि थिएन। अहिलेको जस्तो इन्क्लुजनको डिस्कोर्स नभइरहेको सन्दर्भमा त्यो बेलामा चाहिँ तपाईँको यो डेमोक्रेसी लोकतन्त्रभित्र पनि के चाहिँ थियो भने एउटा बहस चाहिँ लोकतन्त्रमा जो चुनिएर गए पनि इस्यु लिएर गयो भनेदेखि यो समावेशी नहुँदाखेरि पनि मान्छे त्यही वर्गको मान्छे नगए पनि जस्तो दलित, जनजाति, महिला, मधेसी लगायतको इस्यु लिएर जान सकिन्छ डेमोक्रेसीमा। त्यही भएर डेमोक्रेसी महत्त्वपूर्ण हो भन्ने त्यो प्रकारको डिस्कोर्स चलिरहेको बेलामा नि उहाँले चाहिँ जसरी समावेशी बनाएर लान खोज्नुहुन्थ्यो भने अहिले त त्यो डिस्कोर्स डेमोक्रेसीकै एउटा परिभाषा नै यति विकसित भइसकेको छ कि अब कुनै पनि विषय त महत्त्वपूर्ण हो नै, तर त्यो विषयलाई त्यहाँ गएर प्रस्तुत गर्ने मान्छे पनि त्यही वर्गको हुनुपर्छ, त्यही समुदायको हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ त्यो म्यासेज चाहिँ एकदम दह्रोसँग जान्छ भन्ने प्रकारको डेमोक्रेसीको डिबेट आइरहेको, त्यही प्रकारको रिप्रेजेन्टेसनको कुरा आइसकेको सन्दर्भमा बिपीलाई चाहिँ फेरि त्यही पुरानो टेक्नोक्रेटिक उसबाट मात्रै बुझ्नु चाहिँ फेरि गलत हुनेछ। ओके, यदि त्यसो हो भने यसमा चाहिँ यसरी पनि प्रश्न गर्न पाइन्छ होला नि, नेपाली कांग्रेसले बिपीलाई संस्थापक नेताको रूपमा वर्षेनी उहाँको फोटोमाथि फुलमाला अर्पण गर्ने गरेका छन्। उहाँको फोटोलाई, उहाँको स्वरूपलाई त उहाँहरूले स्वीकार गरेको देखिन्छ, उहाँको फोटोमा उहाँहरूको चाहिँ आस्था चाहिँ झल्किन्छ, तर चरित्र र व्यवहारमा उहाँको विचार, सिद्धान्त, उहाँको कार्यशैली, उहाँको व्यवहार, उहाँको समाजप्रतिको दृष्टिकोणलाई चाहिँ अंगीकार गर्न नसकेको हो नि। त्यही त अहिले मैले कुरा गर्दाखेरि के भने समग्रमा देशमै अहिले नेपाली कांग्रेस मात्रै नभइकन अरू राजनीतिक दलहरू एकदम त्यो बेला गाली गर्ने राजनीतिक दलका नेताहरू समेत बिपीको उपादेयता, बिपीको सान्दर्भिकता, बिपीले गरेको कन्ट्रिब्युसनलाई चाहिँ रिफर गरेर उहाँहरू चाहिँ सबैले चाहिँ बिपी महान हुनुहुन्थ्यो, उहाँले यो प्रकारको गर्नुभयो भनिरहेको एकातर्फ छ भने अर्कोतिर तपाईँले उठाउनु भएको नेपाली कांग्रेसले पनि उहाँको पद चिन्हहरूलाई चाहिँ कतिपय सन्दर्भमा चाहिँ आफू अनुकूल व्याख्या गरेको, कतिपय सन्दर्भमा चाहिँ छोडेर गएको सन्दर्भ छ र समग्रमा देशले पनि त्यो प्रकारले चाहिँ अपनत्व दिन नसकिरहेको अवस्था चाहिँ छ। बेला बेलामा मन लागेको बेलामा रिफर गर्ने, तर उहाँको त्यो स्पिरिट, उहाँको भावना, उहाँले देखाएको पद चिन्हबाट चाहिँ विमुख भएर गइरहने सन्दर्भ देखिरहँदा चाहिँ मलाई के एउटा याद आउँछ भने जसरी भारतमै तपाईँ हेर्नुहुन्छ नि महात्मा गान्धीको सन्दर्भमा जुन प्रकारको कुरा गरिन्छ, एकदम जन्म जयन्तीहरू मनाइन्छ, व्यापक उहाँ चाहिँ भारतको के अरे पिता भनेर, राष्ट्रपिता पनि भनेर भन्न खोजिन्छ, तर उहाँले बेसिक रूपमा भारतीय समाजलाई कस्तो बनाउनु पर्छ भनेको कुरा चाहिँ बिर्सेर उहाँलाई मात्रै सम्मान गरेको, उही त्यो जन्म जयन्ती मनाएर त्यसको बारेमा विवेचना गरेको जुन सन्दर्भ भारतमा देखिन्छ, त्यस्तै गरेर बिपीको पनि एक्सेप्टेबिलिटी चाहिँ बढेको देखिन्छ एकदम। त्यो यो सबै राजनैतिक दलहरूमा, कांग्रेसमा मात्रै होइन, तर फेरि पद चिन्ह पछ्याउने कुरोमा चाहिँ उहाँले अहिले भने जस्तै उहाँले बसाल्नु भएको जगको सन्दर्भमा, लोकतन्त्रका जगहरू जुन चाहिँ लोकतन्त्रलाई सान्दर्भिक बनाउने सन्दर्भमा, नेपाल जस्तो देशलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा, विश्व सामु नेपालको छुट्टै पहिचान बनाउने सन्दर्भमा जसरी जुन जुन कुरा उहाँ गान्धीवादी पनि हुनुहुन्थ्यो, त्यही भएर गान्धीका कतिपय कुराहरू मिल्न पनि आउँछन्। त उहाँले जुन पद चिन्हहरू छोडेर जानुभएको थियो त्यो चाहिँ कांग्रेसले पनि बिर्सेको छ तपाईँले भनेको जस्तै, र देशले पनि बिर्सेको छ। त्यसमा चाहिँ म एग्री गर्छु। एउटा चाहिँ पद्धतिको सवाल हो, एउटा चाहिँ जीवनसँग, आम जनजीविकासँगको सवाल हो। प्रजातान्त्रिक एउटा पद्धतिको कुरा गर्नुभयो उहाँले, त्यसभित्र समाजवादको कुरा गर्दा समाजभित्रको जुन चाहिँ ट्रान्सफर्मेसनको जुन आवश्यकता थियो त्यो ट्रान्सफर्मेसनको चाहिँ बारेमा उहाँले चाहिँ क्याटेगोरिकली चाहिँ व्याख्या र विश्लेषण गरेको देखिन्छ। जब हामी अलिकति खुला उदार अर्थतन्त्रको कुरा गर्न आउँछौँ, नेपाली कांग्रेसले त बिपीले परिकल्पना गरेको समाजवाद वा
कृषिका कुरा होस् वा अर्थतन्त्रका कुरा होस् वा अन्य उद्योग धन्दाका कुराहरू हुन्, यी सबै कुरामा कांग्रेस चाहिँ विमुख भएर चाहिँ अथवा बीपीको सिद्धान्तलाई चाहिँ आउटडेटेड मानेर चाहिँ एक स्टेप फर्को मारेको जस्तो देखिन्छ नि। एकदम सही हो। तपाईले विकासको कुरा गर्दाखेरि बीपीका आलेखहरूमा के भनिन्छ भने बीपी कोइराला ठुला रोडको पक्षमा हुनुहुन्थ्यो। उहाँले ठुला रोडको बारेमा के भन्नुभएको छ भने चीन र रसियालाई उदाहरण दिँदै चीन र रसिया एकातिर आफू अमेरिका भन्दा फरक छु भन्छन्, अर्कोतिर चाहिँ उनीहरू पनि अमेरिकाकै विकासको मोडल चाहिँ पछ्याउन खोजिरहेका छन्, जुन चाहिँ गलत हो, जसले चाहिँ उहाँहरूलाई अल्टरनेटिभको कुरा गर्दै गर्दाखेरि पनि आखिर अमेरिका जस्तै बनाएर छोड्छ र उहाँहरू चाहिँ आफ्नो जुन फरक स्वरूपको कुरा गर्दै हुनुहुन्छ त्यहाँ पुग्न सक्नुहुन्न र त्यो चाहिँ उहाँहरूको गल्ती हो। त्यही भएर समाजवाद अगाडि बढ्न सक्दैन। उहाँको समाजवाद चाहिँ आखिरमा गएर अमेरिकाकै जस्तो पुँजीवादी एउटा ढाँचामा गएर अन्त्य हुन्छ भनेर उहाँले त्यति राम्रोसँग व्याख्या गर्नुभएको छ, जनताले बुझ्ने भाषामा व्याख्या गर्नुभएको छ, गाउँको कुरा गर्नुभएको छ, उहाँले गाउँको विकासको कुरा गर्नुभएको छ, जबकि अननेसेसरली सहरै चाहिन्छ भन्ने कुरा भनेपछि जब सहरको कुरा गरिन्छ, सहर भन्नासाथ सहरका जुन लिमिटेसनहरू छन् ती सबै कुरा चाहिँ न्युयोर्क सहर र काठमाडौँ सहर फरक हुन सक्दैन। त्यही भएर गाउँको जुन त्यो जीवन्त कुरा हो त्यही भित्र चाहिँ हाम्रो मौलिक कुराहरूलाई चाहिँ विकसित गरेर जानुपर्छ भन्ने जुन महात्मा गान्धीको पनि हिन्द स्वराज भन्ने किताब मार्फत उनले चाहिँ एउटा सानो गाउँको स्वराजको कुरा गरिरहनु भएको थियो। पछि कांग्रेसले हुन त त्यसलाई इभन नेपाली सरकारले पनि यो के अरे अलि अगाडि चाहिँ स्थानीय सुशासन कार्यक्रम भनेर त ल्यायो, तर त्यसमा चाहिँ नाम चाहिँ सुशासनको कुरा भयो, स्थानीय स्वायत्तताको कुरा भयो, अहिले पनि स्थानीय सरकारको कुरा गरिएको छ होइन। हेर्दाखेरि वन्डरफुल एउटा आइडियाको रूपमा, तर त्यो कसरी डाइभर्ट भइरहेको छ भने हाम्रो सोच चाहिँ जसरी त्यो बेलामा बीपीले रसिया र चाइनालाई उदाहरण दिएर चाहिँ तिमीहरूले चाहिँ अल्टरनेटिभ प्रस्तुत गर्न सक्दैनौ, तिमीहरू अमेरिकाको जस्तै अथवा पश्चिमाको जस्तै ढाँचाको विकासको मोडलमा गएर अन्त्य हुन्छौ भनेको थियो। त्यही मोडल चाहिँ र इभेन्चुअली तपाईँले देख्नुहुन्छ चाइना गएर चाहिँ स्टेट क्यापिटलिजममा गयो। अहिले अमेरिका भन्दा ठुलो पुँजीवादी, कडा पुँजीवादी, पैसा बाहेक अरू केही नदेख्ने अमेरिका चाइना भएर गयो भन्दाखेरि बीपीले भनेका कुराहरू त्यसरी अनुभवमा देखिँदै गर्दा समेत नेपाली कांग्रेसले र नेपाली कांग्रेस पछिका अरूले पनि त्यो प्रकारको पदचिन्हहरू चाहिँ पछ्याउन नसकेको कुरा चाहिँ एकदम साँचो हो। उहाँको समाजवाद थ्योरी पढ्दा चाहिँ उहाँको समाजवादको चाहिँ गहिराइमा पुग्दा उहाँ एकदमै मियो केलाउँदा चाहिँ के देखिन्छ, उहाँ चाहिँ दूरदराजका गाउँका जनतालाई केन्द्रमा राखेर उहाँ आफ्नो यो विचारधाराको चाहिँ प्रतिपादन गरेको देखिन्छ। तर जब हामी कुरा गर्छौँ अहिलेको मूलधार को चाहिँ कुरा गर्छौँ त्यसमा चाहिँ उहाँको समाजवाद भित्र चाहिँ यी विषयवस्तुहरू अटाएको देखिँदैन। अथवा फेरि यसले मैले अलिकति चाहिँ कडै शब्द प्रयोग गरेर मैले भन्नु पर्यो भने बीपीको फोटो मुनि माल्यार्पण गरेर नेपाली कांग्रेस बारम्बार सत्तामा गए, सत्तामा पुगिसकेपछि बीपीले न्यूनतम रूपमा देखेका सपनाहरूको बारेमा सम्भवतः नेपाली कांग्रेसले त्यसलाई चाहिँ लागू गरेको भए आज जुन राजनीतिक परिदृश्यभित्र हामी चाहिँ अगाडि बढिरहेका छौँ यसको परिदृश्य फरक हुन्थ्यो कि हुँदैन थियो? अब एकदम फरक हुन्थ्यो नि। तपाईको नेपाली कांग्रेस त बीपी जतिको मान्छे जसले चाहिँ सिद्धान्त त मात्रै होइन प्रधानमन्त्री भएर व्यवहार त पनि कतिपय कामहरू जुन सुरुवात गर्नुभएको थियो त्यसले चाहिँ बीपीलाई चाहिँ एक प्रकारको कतिपय चाहिँ जस्तो हामी जस्ताले कुरा मात्रै गर्यौँ भनेदेखि के हुन्छ भने यो सिद्धान्तको कुरा हो तर व्यवहारमा त्यो कसरी हुनसक्छ र भनेर क्वेसन गर्न सकिन्थ्यो होला। तर बीपी यस्तो एउटा उसमा देखिनु भयो कि उहाँले कमसेकम 17 महिना भने पनि त्यो प्रकारको कामहरू गर्न खोज्नु भएको र कतिपय कामहरू चाहिँ टुङ्गोमा पुर्याएर पनि छोड्नु भएको सन्दर्भमा चाहिँ बीपीलाई यदि आइडियल मानेर जाने हो भने कांग्रेसले र नेपालले धेरै अगाडि आफूलाई लान सक्थ्यो। तर हामी यही बीचमा धेरै ढुलमुलिएका कारणले तपाईको राजनीतिक अस्थिरताको कुरा,
अब इभन यहाँभित्रको चाहिँ यो विभिन्न यो वाद विवाद जसलाई कन्फ्लिक्टका कुराहरू होइन सामाजिक द्वेषका कुराहरू जसरी आइरहेका छन् त्यो चाहिँ हामीले बिपीलाई पछ्याउन नसकेकै कुराको कुरा हो। जस्तै एउटा मात्रै सन्दर्भको कुरा गरौँ, अहिले मैले भनिहालेँ उहाँको सुरुवाती 4 सालको कार्यसमितिको कुरा गर्नुहोस् अथवा पछिल्ला कार्यसमितिको कुरा गर्नुहोस्, जहाँ चाहिँ उहाँले दलितहरूलाई खोजी खोजी राख्नुहुन्थ्यो, मधेसको रिप्रेजेन्टेसनको कुरा गर्नुहुन्थ्यो, महिलाको कुरा गर्नुहुन्थ्यो, जबकि अहिले मैले भने त्यो बेलामा यो समावेशिताको सन्दर्भ जोडिएको थिएन। तर त्यसरी इन्भिजन गरेका मान्छेको पार्टीको आज हालत हेर्नुहोस्, अब त्यसलाई पनि अझ माथ गरेर अगाडि हामी अझ र्याडिकल, हामी अझ प्रगतिशील भन्ने नेकपाको हालत हेर्नुहोस्। किन भन्दा ती सबैको चाहिँ यदि कङ्ग्रेसले चाहिँ अगाडि बढेको भए अरू पार्टीहरू पनि सुध्रिनलाई बाध्य हुन्थ्यो भन्ने लाग्छ मलाई। जस्तै तपाईँको एउटा कुरा तपाईँको टेलिभिजन मार्फत भनिहालौँ, कङ्ग्रेस पार्टी आज पनि सभापतिज्यू अहिलेको वर्तमान सभापतिज्यूलाई सुन्ने हो भने हामी चाहिँ सबभन्दा इन्क्लुसिभ पार्टी, हामीले सबभन्दा पहिला पार्टीमा इन्क्लुसिभ प्रोभिजनहरू राखेर समावेशीकरणका कुराहरू गरेर आयौँ भन्नुहुन्छ। त्यो कुनै बेलामा ठिकै होला, जतिखेर माओवादीले त्यो सन्दर्भ जोडिरहँदाखेरि चाहिँ हो उहाँको पार्टीले पार्टीभित्र विधानत समावेशीको कुरा राखेको हो। तर आजको सन्दर्भमा हेर्दाखेरि एकातिर संविधानले चाहिँ प्रस्तावनामा नै 2 फेर 3 फेरसम्म समानुपातिक प्रतिनिधित्वको कुरा गर्छ, मतलब जति जनसङ्ख्या त्यति प्रतिनिधित्व भन्न खोजेको कुरा गर्छ। अर्कोतिर त्यहीँभित्र संविधानले चाहिँ यो कम्युनिटीलाई यति पर्सेन्ट, यो कम्युनिटीलाई यति पर्सेन्ट कमसेकम प्रतिनिधित्व गरौँ, किन भन्दा उहाँहरूको चाहिँ कुराहरू डिसिजन मेकिङ बडीमा पुगेन, उहाँहरूको कुराहरूले चाहिँ कानुन बनाउने कुरामा सहयोग भएन भनेर अगाडि लगिसक्दाखेरि चाहिँ तपाईँको हेर्नुहुन्छ भने मैले भर्खरै एउटा स्टडी गरेको थिएँ, कङ्ग्रेसकै पनि त्यो जतिखेर यो पछिल्लो जनआन्दोलन सफल भएर चाहिँ 10औं 12औं 13औं महाधिवेशनहरू भए, गिरिजाप्रसाद चुनिनु भयो, त्यसपछि सुशील कोइराला चुनिए, त्यसपछि शेरबहादुर देउवा चुनिए। त्यसभन्दा अहिले पछिल्लो जुन अस्ति भर्खर महाधिवेशनबाट विधान ल्याएको छ, त्यो महाधिवेशनबाट महासमितिबाट विधान परिवर्तन गरिएको उसमा गएर हेर्नुहुन्छ भने सबभन्दा कमजोर प्रतिनिधित्व चाहिँ त्यहाँ गराएको छ। दलितको सन्दर्भमा, जनजातिको सन्दर्भमा, मधेसको सन्दर्भमा अहिले चाहिँ त्यो अस्तितिर भएका 3टा अधिवेशन भन्दा पनि कम प्रतिनिधित्व भएर गइरहेको, जबकि संविधानले चाहिँ समानुपातिक समावेशीको कुरा गर्छ। त्यस्तै गरेर तपाईँ अहिले हेर्नुहुन्छ भनेदेखि त्यही कङ्ग्रेस पार्टी चुनाव हारेर चाहिँ बसेको 3 वर्ष भयो र उसैले बनाएको संविधानले चाहिँ एउटा सङ्घीय चरित्रको प्रदेश र पालिका स्तरका कमिटीहरू चाहिँ लिएर अगाडि जानुपर्ने ठाउँमा 3 वर्षसम्म कुनै पनि प्रदेश कमिटी बनाउँदैन, अहिले पनि कुनै पनि स्थानीय सरकारका कमिटी बनाउँदैन। पहिलाकै वडा के अरे गाउँ विकास समितिका कमिटीहरू आज पनि कायम छन्। महिला रिप्रेजेन्टेसनको सन्दर्भमा यति जोरदार रूपमा यो संविधानले 33% भनेको छ र त्यो संविधान बनेको आज 5औं वर्ष भइसक्यो, त्यो सन्दर्भमा पनि अगाडि बढ्न सक्दैन भन्दाखेरि यसरी चाहिँ बिपीले जुन एउटा फाउन्डेसन क्रिएट गर्नुभएको थियो त्यो बेलामा कुनै कन्स्टिट्युसनल अथवा सामाजिक बाध्यता नभएको बेलामा पनि त्यो कुरालाई पनि के अरे संविधानले नै गर्नुपर्छ भनेको, कानुनले नै बाध्यकारी बनाएको कुरामा पनि कङ्ग्रेस लगायतका अहिलेका अरू कङ्ग्रेस भन्दा पनि आफूलाई अरू प्रोग्रेसिभ भन्नेहरू चाहिँ अगाडि बढ्न नसकेको, त्यसलाई मानेर जान नसकेको देख्दाखेरि चाहिँ अनि त्यहीँनिर चाहिँ हामीलाई लाग्छ कि तपाईँले भने जस्तै बिपीको नाममा कुरा गरिन्छ, बिपीलाई धेरैले नेता मान्छन्, तर उनलाई फलो गर्नलाई चाहिँ नेपाली समाजलाई कमसेकम राजनीतिक नेतृत्वलाई चाहिँ असाध्यै गाह्रो भइरहेको जस्तो लाग्छ। ओके, अब अर्को प्रसङ्गसँगै उठाउन मन लाग्यो। बिपीले नियतको कुरा गर्नुभएको छ, नीतिको कुरा गर्नुभएको छ र नेतृत्वको कुरा गर्नुभएको छ। उहाँले एकदमै क्रिस्टल क्लियर शब्द प्रयोग गरेर के भन्नुभएको छ भने सक्नेले नीतिलाई लागू गर्न सक्नेले नेतृत्व गर्ने हो र त्यसको लागि चाहिँ नियत सफा हुनुपर्दछ भन्नुभएको छ। यस अर्थमा वर्तमानको अवस्थामा नेपाली कङ्ग्रेसको चाहिँ हामीले अध्ययन गर्यो, यसको विश्लेषण गर्यो र यसलाई हामीले क्याटेगोरिकली यदि हामीले कुरा गर्यौँ भने नेतृत्वको कुरा उच्च स्तरमा चाहिँ छलफलका विषयवस्तुहरू त्यसका लागि चाहिँ जे गर्नुपर्छ गरेको देखिन्छ। नीतिको सवालमा
न छेउ न टुप्पो, नियत अझै क्लियर छैन। यस अर्थमा हेर्दा नेतृत्वको कुरा मात्रै गरेर हामीले बिपीको फोटो झुन्ड्याएर, फेरि पनि मेरो त्यही प्रश्न, नेतृत्वको कुरा गर्ने, नीतिको कुरा नगर्ने, नियत सफा नराख्ने, तर फेरि पनि भन्ने हामी त बिपीका अनुयायी हौँ, हामी त बिपीले देखाउनु भएको मार्गमा चाहिँ कटिबद्ध भएर लागिरहेको छौँ र हामी उहाँले नै देखाएको बाटोमा अगाडि बढिराखेका छौँ र हामी सपना साकार गर्छौँ। यो त दिउँसै चाहिँ रात पार्ने कुरा होइन र भने। त्यसमा मेरो सहमति छ। तपाईँले व्याख्यासहित भन्नुभएको कुरामा मेरो अन्यथा आर्गुमेन्ट छैन र मैले त्यसलाई अरू प्रसङ्गमा अलि अगाडि पनि भनिसकेँ। अब तपाईँको अब समाजवादको कुरा गरियो अहिले भर्खर होइन। समाजवादको कुरा गर्दाखेरि नेपाली बिपी मैले अहिले नै भनिहालेँ, उहाँ मार्क्सबाट त्यत्तिकै प्रभावित हुनुहुन्थ्यो, त्यही भएर समानताका कुरा गर्नुहुन्थ्यो भने फेरि गान्धीबाट पनि त्यत्तिकै प्रभावित हुनुहुन्थ्यो, त्यही भएर उनले चाहिँ यो मार्क्सिजम र गान्धीइजमको दुईटा धारको बिचमा रहेर चाहिँ फेरि गान्धीले चाहिँ जहिलेसुकै के भन्नुहुन्थ्यो भनेदेखि जहिलेसुकै लास्ट म्यान फर्स्ट भन्नुहुन्थ्यो कि सबभन्दा पछाडि परिएको वर्ग कुन छ। मार्क्सिजमले चाहिँ ह्याप्स र ह्याभनटको मात्रै कुरा गरिरहँदाखेरि ह्याभनट सत्तामा आयो भनेदेखि अनि त्यसपछिको अवस्था के त भन्ने कुरा चाहिँ त्यति उल्लेख गरिएको छैन भने मैले बुझेअनुसार चाहिँ महात्मा गान्धीले चाहिँ के भन्थे भने जुनसुकै परिवेश होस्, ह्याप्स होस् कि ह्याभनट होस्, तर जहिलेसुकै सबभन्दा पछाडि परेको लास्ट म्यानलाई चाहिँ अगाडि राखेर हेर्नुपर्छ भन्ने कुरालाई चाहिँ बिपीले आफ्नो एउटा मूलधारको मान्यता बनाएर चाहिँ त्यही अनुसारको कुरा गरिरहेको सन्दर्भमा कङ्ग्रेसको अलि अगाडिको पोलिसी हेर्नुहुन्छ भने उहाँहरूको पोलिसी चाहिँ कतिपय कोर पेरिफेरीको आधारको पोलिसी थियो। उहाँहरू के भन्नुहुन्थ्यो भने अहिले पनि त्यही छ, अहिलेको सरकारले जतिकै ऱ्याडिकल कुरा गरे पनि उहाँहरू चाहिँ पहिला काठमाडौँलाई विकास गरौँ, काठमाडौँ विकास भएपछि यहाँ यो सहरमा दुध बेच्छन्, अलि परका मान्छेले तरकारी बेच्छन्, उनीहरू बिस्तारै सम्पन्न हुँदै जान्छन्, अनि त्यो सहर यहाँबाट त्यता फैलिँदै जान्छ भनेर चाहिँ जुन पेरिफेरीको विकास गर्ने कुरा छ त्यो चाहिँ कङ्ग्रेसको लामो समयदेखिको मान्यता र अहिले देशकै मान्यताको रूपमा आएको छ र त्यसले चाहिँ समाज परिवर्तन चाहिँ असाध्यै कठोर एकदम जटिल बनाइन्छ र असाध्यै स्लो बनाइन्छ। किन भन्दा तपाईँले देखिरहनु भएको छ काठमाडौँमै यत्रो रिसोर्सहरू खर्च गर्दाखेरि पनि काठमाडौँकै नजिकका विकटका गाउँहरू देखेर नै तपाईँले चाहिँ यो सिद्धान्त चाहिँ खासमा कामयाबी छैन भनेर चाहिँ अनि त्यसपछि ग्रामीण स्वावलम्बनका स्थानीय सरकारका कुराहरू गरिराखेको हो। र अब तपाईँलाई यहीँनिर जोड्न चाहँदाखेरि चाहिँ अहिले कङ्ग्रेसले त्यो गरिरहँदाखेरि यदि बिपीलाई सम्झेको हो भने उसले चाहिँ के गर्नु पर्थ्यो भने अहिलेको सरकार भलै काङ्ग्रेसले ल्याएको संविधान फेरि एकखेर उहाँहरूलाई सल्युट गरौँ, काङ्ग्रेसको नेतृत्वमा संविधान ल्याइयो अहिलेको फेडरल, जेसुकै विभिन्न मधेसको सन्दर्भमा कतिपय सन्दर्भमा विभिन्न रिजर्भेसन हुँदै गर्दाखेरि कमसेकम फेडरल संविधान ल्याएको कुरालाई उहाँलाई एक्नोलेज गर्दै जाँदाखेरि पनि त्यसपछिको आजको अवस्थामा चाहिँ यदि कङ्ग्रेसले चाहिँ यदि बिपी कोइरालालाई सम्झने हो भनेदेखि त यो सङ्घ बाहेकको प्रदेश र स्थानीय सरकार अहिले मैले भनेको जस्तै जो चाहिँ दूर दरारमा जनतासँग प्रत्यक्ष रूपमा जोडिने छ त्यसको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ त्यसलाई कसरी सबलीकरण गर्ने, त्यहाँ चाहिँ बजेटहरू कसरी डाइरेक्ट पुर्याउने, यो बरु सङ्घलाई चाहिँ कमजोर गरेर भन्ने नि ती संस्थाहरूलाई चाहिँ कसरी बलियो बनाउने भन्ने कुरामा पहल गर्नुको साटो संविधानले अपनाएका, संविधानले दिएका अधिकारहरू प्रयोग गर्नलाई अप्ठ्यारो गराइरहेको केन्द्र भन्ने त नेपालको संविधानले चिन्दैन। सङ्घीय सरकारलाई पनि एउटा के अरे दबाब सिर्जना गरेर जान पर्ने ठाउँमा अहिले भनिहालेँ कङ्ग्रेस पार्टी आफैले सङ्घीय संरचना अन्तर्गत चाहिँ आफूलाई मोडिफाई गर्नलाई 3 वर्षसम्म सकेको छैन भनेपछि तपाईँ अनि त्यहीँनिर देख्नुहुन्छ कि कङ्ग्रेसमा त्यो प्रकारको बिपीले भने अनुसारको चाहिँ ग्रामीण स्वावलम्बनका कुरा, लास्ट म्यानलाई फर्स्ट बनाउने कुरा, गाउँलाई लाइभली बनाउने कुरा भन्दा पनि अब यो चाहिँ खालि सहरको विस्तारको कुरा, काठमाडौँलाई बिस्तारै डोल्पासम्म पुर्याउने कुरा जुन कति वर्ष लाग्छ थाहा छैन, अहिलेसम्म लेलेसम्म पुगेको छैन काठमाडौँको चाहिँ विस्तार, त्यो प्रकारको कुराले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो बिपीसँग उहाँहरूको इमान्दारिता चाहिँ अलिक कमजोर भएको जस्तो चाहिँ मलाई लाग्छ। तपाईँले यति कुरा उठाइसकेपछि अलिकति चाहिँ फ्ल्यासब्याकमा जान चाहिँ मन लाग्यो।
अब यो हाइपोथेटिकल क्वेसन चाहिँ होला अहिलेको सन्दर्भमा, तर कहिलेकाहीँ चाहिँ यो हाइपोथेटिकल क्वेसनभित्र पनि केही कुराहरू चाहिँ लुकेको हुन्छ। अहिलेको स्थितिलाई हेर्दा, अहिलेको राजनीतिक परिवेशलाई हेर्दा यति बेला बिपी हुनुभएको भए अहिलेको समाजलाई बुझ्ने सवालमा, अहिलेको परिस्थितिलाई बुझ्ने सवालमा र राष्ट्रिय अन्तर्राष्ट्रिय जुन रूपमा चाहिँ अहिले चलायमान भएको छ उहाँको राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा उहाँको भूमिकालाई चाहिँ कसरी हामी रिकल गर्न सक्छौँ? त्यसमा पनि उहाँले 17 महिनाको अवधिमा यति राम्रो मेसेज दिएर जानुभएको छ कि त्यो चाहिँ मलाई लाग्छ नेपालको फरेन पोलिसीको अहिलेसम्मको गाइडिङ प्रिन्सिपलै त्यही हो। उहाँ मे महिनामा सत्तारूढ भइरहँदा, मे महिना 1959 मा सत्तारूढ भइरहँदाखेरि उहाँको अप्ठ्याराहरू त्यहीँबाट सुरु भएको छन्। जब तपाईँ अक्टोबर नोभेम्बरमा जानुहुन्छ, सगरमाथामाथि चीनले क्लेम गर्छ। सगरमाथामाथि चीनले क्लेम गरिसकेपछि बिपी कोइरालाले जसरी चीनसँग चाहिँ एकदम हाई लेभलमा चावेनलाई देखि लिएर कतिपय सन्दर्भमा माओसँग पनि जसरी जुन लेभलको डायलग गर्नुहुन्छ, जुन पारदर्शी रूपमा चाहिँ उहाँले कुराहरू गर्नुहुन्छ, इन बिट्विन फेरि नेपाल र भारतको 1950 को ट्रिटीको लेटर अफ एक्सचेन्जलाई रिफर गरेर चाहिँ भारतमा नेहरूले के भन्नुहुन्छ भनेदेखि चीनले चाहिँ सगरमाथामाथि बोलेको धावा चाहिँ को कारणले हामीले त्यसलाई हेरिरहेका छौँ र त्यो प्रकारको धावालाई चाहिँ भारत विरुद्धको पनि धावा मानेर त्यही अनुसारले प्रतिकार गर्ने योजनामा छौँ भनेर चाहिँ उहाँले बोलिदिनुहुन्छ। बोल्दाखेरि त्यो चाहिँ नेहरूले चाहिँ स्पिरिट 1950 को ट्रिटीको स्पिरिटमा बोल्नु भएको थियो, तर यहाँ बिपी कोइरालालाई चाहिँ 1950 को ट्रिटीको बारेमा त्यति यहाँ चाहिँ नेपालको राणाहरूले गरेको ट्रिटी हुँदाखेरि यदि नेहरूलाई पढ्ने हो भने त्यो ट्रिटी चाहिँ भारतमा पनि लुकाइएको थियो र नेपालमा पनि त्यो पब्लिक डोमेनमा थिएन। त्यही भएर त्यो सन्दर्भमा उता नेहरूले एक थरी बोल्छन्, एकातिर सगरमाथाको बारेमा चीन जत्रो त्यो बेलामा पनि शक्तिशाली अवस्था छ। यस्तो परिस्थितिमा पनि जसरी चाहिँ बिपी कोइरालाले दुईटै ठुला देशहरूसँग चाहिँ एकदम पारदर्शी तरिकाले जसरी हेडन गर्नुभएको थियो, त्यो नै नेपालको फरेन पोलिसीको आजसम्मको चाहिँ एउटा गाइडिङ प्रिन्सिपल थियो होला। नेपाल जस्तो सानो मुलुक यदि पारदर्शी तरिकाले र हाई लेभलमा चाहिँ आफ्ना कुराहरू एकदम निडर भएर राख्छ भने ती कुराहरूलाई एड्रेस हुन्छन् भन्ने कुरा चाहिँ त्यही बेलाको उहाँको त्यही 17 महिनाकै सन्दर्भमा देखिन्छ। दुईटा तीनटा कारणले, एउटा अहिले मैले भनेको जस्तै सगरमाथाको बारेमा यति लामो आर्गुमेन्ट भएको छ, तपाईँ मार्फत श्रोताहरूले पनि धेरै ठाउँमा त सुनिरहनु भएको छ, फेरि पनि सुन्दाखेरि सगरमाथाको नामाकरणकै सन्दर्भमा पनि चाइनाले के भन्यो भने त्यसलाई त माउन्ट एभरेस्ट भन्छन्, तिमीहरूको नाम पनि होइन, कसरी तिम्रो हुन्छ भन्दै गर्दा हामी त्यसलाई सगरमाथा भन्छौँ, त्यो अरूको नाम हो, बरु तिमीहरूको चाहिँ नाम छैन भन्ने प्रकारको लेभलमा गएर चाहिँ उनले जसरी सगरमाथालाई नेपालको बनाउने कुरामा गरे, त्यस्तै गरेर नेहरूलाई पनि के भन्न बाध्य गरे भनेदेखि बिपी कोइरालाले नेपालमा जुन कुरा उठाएछन् त्यो चाहिँ भ्यालिड हो, तैपनि मेरो ब्युरोक्रेसीले यो 1950 को ट्रिटीलाई चाहिँ किन लुकायो, मलाई त्यो चाहिँ आश्चर्य लागिरहेछ भनेर उता नेहरू पनि बिपीको कुरालाई एग्री गर्ने, यता सगरमाथा पनि ल्याउन सक्ने कुरा चाहिँ कसले बनाउँदो रहेछ भने बिपी कोइरालाले बनाउँदो रहेछ। अर्को चीनसँगकै सन्दर्भमा पनि त्यही बेलामा एउटा घटना तपाईँहरूलाई थाहा छ, अर्को 6-7 महिनापछि चाहिँ फेरि यता अप्पर मुस्ताङ कोरोना पासमा चाहिँ चीनले चाहिँ नेपालका पुलिसहरूलाई चाहिँ नेपालभित्रै पसेर मार्यो। एकजना सुबेदार सहित मान्छे के अरे नेपालको पुलिस मरिसकेपछि चाहिँ त्यो सन्दर्भमा उहाँ र चावेन लाईका बिचको पत्रहरू हेर्नुहुन्छ भने अनि त्यसले चाहिँ कसरी उनी जसरी नेहरूलाई पनि हो बिपीले भनेको कुरा सही हो भन्न पब्लिकली बाध्य बनाछन्, त्यसै गरी चीनको प्रधानमन्त्रीलाई पनि उहाँले चाहिँ कतिसम्म भन्नुभएको छ भने नेपालले भनेअनुसार कम्पेन्सेसन दिन्छु, तर मलाई चाहिँ के लाग्छ भने चिनिया सेना चाहिँ नेपालको भूभागमा छिरेर चाहिँ त्यो हत्या भएको होइन भन्ने कुरा चाहिँ हामी अब धेरै बहस नगरौँ, त्यसलाई मानेर जान सकिन्छ भनेर
चीनले भनिरहेको चावेनलाईले भनिरहँदाखेरि नि बिपीले चाहिँ के भन्छन् भने ठिकै छ तिमीले कम्पेन्सेसन दिने एग्री गर्ने कुरा गर्यौ तर आजसम्म पनि नेपाल सरकार चाहिँ चिनियाहरू चाहिँ नेपालमा पसेर नेपालको सुबेदारलाई मारेको हो भन्ने कुरामा चाहिँ अन्यथा भन्नलाई कुनै पनि प्रमाण नदेखेको हुँदा हामी चाहिँ रेकर्डको लागि पनि त्यो कुरा चाहिँ भनि नै रहन्छौँ। भलै आजबाट त्यो कुरा नउठाउँला तर रेकर्डको लागि चाहिँ चीन चाहिँ नेपालमै आएर मारेको हो नेपाली पुलिसलाई भनेर चाहिँ त्यो प्रकारको फाइनल आर्गुमेन्टहरू चाहिँ गरेर चाहिँ त्यो विषयहरूलाई क्लोज गर्ने कुरामा चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यसलाई के गरी हेर्न सकिन्छ अहिले भने पारदर्शी भयो। अहिले जस्तो तपाईँको नेतृत्व हेर्नुहुन्छ भने मलाई जहिलेसुकै अहिलेकै परिस्थितिमा एउटा कुरा रिकल गर्न मन लाग्छ। जस्तै हाम्रो अहिलेकै प्रधानमन्त्रीज्यू चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहणबाट फर्किँदै गर्दाखेरि उहाँले एयरक्राफ्टमै दिएको इन्टरभ्यूमा के भनिदिनु भयो भनेदेखि भारतसँग अब कुनै समस्या छैनन्, केही विषयहरू मात्र छन् भनेर भनिदिनु भयो। दोहोऱ्याएर भन्नुभयो केही विषयहरू छन्, समस्या छैन। तर 8 महिना 9 महिनापछि चाहिँ उहाँ भारतै सबै कुरा देख्नुहुन्छ होइन, भारतै नेपालको प्रब्लमको जड देख्नुहुन्छ। सीमा विवाद पनि छ, अरू कुराहरू पनि छन्। तैपनि प्रस्तुत गर्दाखेरि कसरी प्रस्तुत हुने भन्दा चाहिँ पारदर्शी तरिकाले र आफू राजनीतिमा हुँ कि नहुँ, भोलि हुन्छु कि हुन्न, तर देशको सन्दर्भमा चाहिँ यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने तरिकाले जानुपर्छ भन्ने कुरामा चाहिँ उहाँ असाध्यै यही बिचमा डाक्टर साहब रिजनल पोलिटिक्सको बारेमा पनि उहाँले एकदम बडो मिठो तरिकाले चाहिँ भन्नुभएको छ। मैले लाइन टिपेर ल्याएको छु। उहाँले भन्नुभएको छ समाजवादलाई अपनाइएन भने तेस्रो विश्वका मुलुकहरू या त तानाशाही सैनिक शासनमा या कम्युनिस्ट अधिनायकवादी प्रणालीमा या प्रतिक्रियावादी धार्मिक कट्टरपन्थी निरङ्कुशतामा परिणत हुनेछन्। हामी तेस्रो विश्वका समाजवादीहरूको निमित्त यो एक सबैभन्दा ठुलो चुनौती हो भन्नुभएको छ। त्यति बेला रिजनल पोलिटिक्सको बारेमा यति व्यापक दायराभित्र रहेर चिन्तन र सोच्न सक्ने क्षमताको नेतालाई पनि अझै पनि हामी पूर्ण रूपेण उहाँको क्षमतालाई चाहिँ बुझ्न सकिरहेका छैनौँ। हो, त्यसमा तपाईँले अहिले भन्दै गर्दाखेरि मैले अझ अगाडि बढेर एक दुईवटा कुराहरू भन्न मन लागिरहेको थियो। जस्तो उहाँ 18 महिना प्रधानमन्त्री हुँदाखेरि झन्डै 16-17 वटा राष्ट्रसँग चाहिँ कूटनैतिक सम्बन्ध कायम गर्न सक्नुभयो। हरेक महिना जस्तो एउटा नयाँ राष्ट्रसँग, र ती गर्दाखेरिको सन्दर्भ पनि हेर्नुहुन्छ भनेदेखि कसैले एसियामा नै कसैले रेकग्नाइज नगरेको इजरायलदेखि भारतले त्यत्रो भर्खरै युद्ध हुँदै गरेको र फेरि त्यसपछि पनि युद्धको चरणमा रहेको पाकिस्तान, जबकि भारतको सन्दर्भमा एकातिर के भनिन्छ भने भारतमै पढेका, भारतमै जन्मेका, भारतमा कतिसम्म भने अस्ति प्रदीप गिरीको एउटा अन्तर्वार्तामा त के पनि भन्नुभएको छ भने जस्तो गणेशमानजीलाई चाहिँ बिपी कोइराला कतै भारतको चाहिँ बेलायतका लागि राजदूत बनेर त जानुहुन्न, त्यो प्रकारको त्यो बेला त नागरिकताको नि त्यो प्रकारको आजको जस्तो त्यो अलगावको भावना नभएको सन्दर्भमा त्यति भारत प्रिय मान्छे हुँदाहुँदै पनि नेपालमा प्रधानमन्त्री बनेपछि चाहिँ उहाँले जुन प्रकारले चाहिँ भारतले मन नपराउने कुराहरू मात्रै होइन कि कतिपय सन्दर्भमा चाहिँ भारतलाई पनि यसरी तिमीहरूले गर्नुपर्छ भनेर जुन अडानका साथ उहाँ अगाडि बढ्नुहुन्थ्यो, त्यो नै नेपालले अहिले पनि गर्नुपर्ने र भोलि पनि एउटा परराष्ट्रको सन्दर्भमा पनि एउटा फाउन्डेसनको कुरा चाहिँ यो। त्यसो गर्दाखेरि के चाहिँ हुनपर्छ होला भने कङ्ग्रेस जन्मा नि कहिलेकाहीँ चाहिँ के हुन्छ भने बिपीका यही नीतिका कारणले उहाँ 17 महिना मात्रै प्रधानमन्त्री हुनुभयो कि भन्ने एउटा चर्चा पनि चलिरहेछ। तर त्यो बेग्लै पाटो हो, तर देश अथवा व्यक्ति भन्ने कुरा त हो नि त। उहाँले देशको सन्दर्भमा त्यो गरिदिएको कारणले यदि सबै उनका फलोअर प्रधानमन्त्रीहरूले पनि त्यो प्रकारको कुराहरू गरिदिँदै गएको भएदेखि त अनि नेपाल एउटा आफ्नो हैसियतमा विकसित हुन्थ्यो होला नि त। तर उहाँले गरेको कुरालाई चाहिँ म सत्तामा रहनको लागि चाहिँ यो गर्न नहुने रहेछ भनेर त्यसलाई लियो भनेदेखि त अनि अहिलेको जस्तै कि कहिले भारत परस्त हुनुपर्ने, कहिले चीन परस्त हुनुपर्ने, अनि कुरा गर्दाखेरि पनि लुकेर कुरा गर्नुपर्ने, पब्लिकमा एउटा कुरा गर्नुपर्ने, प्राइभेटमा चाहिँ मेरो सत्ता चाहिँ नडाल्दियो भन्नुपर्ने, त्यो प्रकारको कुराहरू अहिले जसरी देखिँदैछ हाम्रो नेपालको डे टु डे पोलिटिक्समा, ती कुरालाई पनि बिपी कोइरालाको त्यो पारदर्शी तरिकाको जुन डिलिङ छ अनि उनको चाहिँ त्यो बेलाको बिपी नेहरू इभन
चाविनलाई सबैको चाहिँ एउटा के थियो भने अहिले हाम्रो नेतृत्वहरूलाई पनि हामीले सधैँ सम्झाउनु पर्ने कुरा, जस्तो अहिले कतिपय सन्दर्भमा जस्तो उपेन्द्र यादवले नै सुरु गर्नुभएको थियो सुरुमा, तर पछि उहाँले पनि बिर्सेर त्यो गर्न छोड्नुभयो। एउटा हरेक भेटघाटको चाहिँ टिपोट लेख्ने, त्यो बेला पत्रचारै हुन्थ्यो, टिपोट राखेपछि चाहिँ के हुन्छ भने तपाईँ हामी जस्तो रिसर्चरलाई पनि रिफर गर्नुहुन्छ, अनि इन्स्टिट्युसनल मेमोरी भएपछि कुन बेलामा कसले के भनेको छ भनेर चाहिँ त्यसलाई गरेर हेरेर जान पनि सक्ने अवस्था हुन्छ। र जस्तो अब अनि विदेशीहरूले पनि हामीले त्यो भनेकै थिएनौँ भने पनि ल्याएर यहाँ डकुमेन्ट भनेर देखाउन सजिलो हुन्छ। ती प्रकारका कुराहरू त्यो बेलामा बिपीले सुरु गरिसक्नु भएको थियो। अहिले त्यही त्यसैको आधार तपाईँ पत्र विभिन्न के अरे किताबमा सङ्कलित भएर आएका छन्, ती कुराहरू हेरेर चाहिँ हामी के एनालिसिस गर्न सक्छौँ भने नेपालको आफ्नो जियो पोलिटिकल रियालिटीलाई चाहिँ लिएर नेपालले आफ्नो हाइट अगाडि बढाउने सन्दर्भमा चाहिँ आफू अगाडि बढ्ने दुईटै छिमेकीलाई चाहिँ पारदर्शी रूपमा डिल गरेर चाहिँ दुईटैलाई चाहिँ नेपालको हितमा प्रयोग गर्ने गरी चाहिँ कसरी गर्न सकिन्छ भन्ने नमुना चाहिँ बिपीले त्यो सेट गरेर जानुभएको थियो। र त्यसलाई अझै पनि फलो कि त्यसो गर्दाखेरि कुनै एउटा व्यक्तिको पद 2 महिना अगाडि जान पनि सक्छ कतिपय सन्दर्भमा, तर बिस्तारै त्यो चाहिँ फेरि स्टेबल भएर जाने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ कमसेकम नेपालका नेताहरू तयार भइदिए भनेदेखि चाहिँ त्यो एउटा नमुना हो भन्ने मलाई लाग्छ। बिपीको बारेमा अध्ययन गर्दा उहाँको बारेमा चाहिँ एकदमै धेरै कुराहरू पढ्दा उहाँ एक व्यक्ति अनेक स्वरूपमा चाहिँ बहुआयामिक व्यक्तित्वको रूपमा चाहिँ उहाँलाई बुझ्न सकिन्छ। कतिपयले उहाँलाई निकै उदारवादी नेताको रूपमा चित्रण गर्नुहुन्छ भने कतिपय उहाँलाई क्रान्तिकारी नेताको रूपमा चित्रण गर्नुहुन्छ, कतिपयले बौद्धिक नेताको रूपमा चित्रण गर्नुहुन्छ भने साहित्य प्रेमीहरूले चाहिँ बिपीलाई साहित्यको चाहिँ उज्जवल नक्षत्रको रूपमा चाहिँ चित्रण गर्नुहुन्छ भने अध्ययनशीलको कुरा त गरिराख्नु नै परेन। उहाँ चाहिँ अध्ययनशील कति हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँको चाहिँ लेख रचनाहरूबाट पनि झल्किन्छ। देशप्रेमको बारेमा तपाईले अघि व्याख्या गरिसक्नुभयो। राष्ट्रियताको सवालमा अडान लिने नेताको रूपमा पनि उहाँलाई चाहिँ हामीले बुझ्न बुझ्दछौँ। यस अर्थमा एउटै व्यक्तिभित्र यति बहुआयामिक चाहिँ कसरी अटाएका होलान्, तपाईहरूलाई कहिले काहीँ चाहिँ यो कुरालाई चाहिँ लिएर चाहिँ गन्थन मन्थन चिन्तन गर्नुहुन्छ? एकदमै छोटोमा उत्तरको अपेक्षा गरे। होइन, त्यही भएर त दुई थरी हुन्छ नि। तपाईँ हामीले डिबेट गरेकै म जस्तै सबै हुने हो भने, एउटा कमनर जस्तै हुने हो भने कसरी नेता हुन सक्छ? नेता भनेको चाहिँ कुनै न कुनै गुण विशेष लिएर आएको हुनुपर्छ। त्यही भएर न सबैले मान्ने हो। सबै जस्तो एउटा सामान्य व्यक्तिले आफ्नो परिवारको, आफ्नो नातागोताको, आफ्नो मात्रै नजिकको, आफ्नो मात्रै बारी, आफ्नो मात्रै खेतको जुन परिकल्पना गरेर त्यहीँभित्र रुमलिन खोजिराखेको हुन्छ, त्योभन्दा माथि उठेको मान्छेलाई नै नेता मान्न पर्ने हो नि। त्यही भएर बिपीमा भएका गुणहरू चाहिँ एउटा नेतामा हुने गुणहरू थिए। त्यही कारणले चाहिँ उनलाई एउटा नेताको दर्जा दियो र आज सम्झन सकियो। अहिले तपाईँले भनिरहेको कुरा चाहिँ अरू पनि त्यस्ता गुण भएका मान्छेहरू नेता हुन पर्ने ठाउँमा चाहिँ अहिले हाम्रो नेतृत्व पङ्क्तिमा चाहिँ कस्तो गयो, अरू सामान्य नागरिकभन्दा भिन्न नदेखिएका, जसले गर्दा चाहिँ आफ्नै परिवारभित्र मात्रै देख्ने, आफ्नै खेत सुकेको देख्ने, आफ्नै छिमेकको बाटो मात्रै देख्ने, जुन एउटा सामान्य नागरिकले त्योभन्दा बियोन्ड सोच्न सक्दैन, त्यही प्रकारले सोच्ने मान्छेहरू चाहिँ आजको परिस्थितिमा तपाईँ हामीले नेता मानिदिएको कारणले चाहिँ बिपीलाई धेरै उ गर्न परेको हो। नत्र भने सामान्यतया नेतृत्व भनेको चाहिँ अरूभन्दा अलिक विशेष हुनपर्छ र त्यो चाहिँ बिपी कोइरालामा चाहिँ देखिन्थ्यो भन्ने लाग्छ मलाई। हस् त, धन्यवाद डाक्टर साहब समय र संवादको लागि। महत्त्वपूर्ण समयमा हामी स्वर्गीय नेता बिपी कोइरालाप्रति चिन्तन गन्थन मन्थन गऱ्यौँ। तपाईँले महत्त्वपूर्ण कुराहरू हामीसँग सेयर गर्नुभयो। हामीले बिपीका विभिन्न आयामहरूको बारेमा निरन्तर 4 दिनदेखि कुरा गर्दै आइरहेका थियौँ। आज पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। त्यत्रो अब नेपालले नै महामानव भनिरहेको व्यक्तित्वको बारेमा एउटा 1 घन्टा करिबको चर्चा गर्ने जुन समय सान्दर्भिकता मिलाइदिनु भयो। तर अब त्यसमा डेफिनेटली धेरै कुराहरू छन्। हामीले त्यसलाई चाहिँ गौण रूपमा छलफल गरेर नै उहाँलाई एकदम देवत्वकरण मात्रै होइन कि एकदम क्रिटिकल्ली पनि हेरेर चाहिँ अगाडि बढ्न
पर्छ र तपाईँको अहिलेको यो 7 दिनकोले चाहिँ यसतर्फ चाहिँ हेल्प गर्छ। सँगसँगै हाम्रो नेतृत्वलाई पनि बिपीको बारेमा खालि त्यो फोटोमा अहिले तपाईँले भने जस्तै माल्यार्पण भन्दा बियोन्ड गरेर सोच्नलाई पनि अलिकति प्रेरित गरोस् भन्ने शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बीपी कोइरालाको 107औं जन्मदिवस।